Hi guys, नमस्ते. आजको यो भिडियो नेपालीमा हुनेछ. सो के हो भन्दाखेरि दसैँ आउनु लाग्यो है. दसैँ दिवाली छेउमै छ. सो मैले सोचेको आज म कुछ डिफ्रेन्ट गरौँ होइन, सधैँको भन्दाखेरि त्यो आँखाको मेकअप साडी लाइक पिङ्कमा छ, फ्युचर पिङ्कमा. सो त्यो बेसिसमा चाहिँ गर्नेछु. अन्त एक्साइटेड छु किनकि हामी साडी लगाएर त मेकअप धेरै भयो नगरेको है. सो तपाईँहरूलाई मनपर्छ होला आशा गर्छु. अन्त तपाईँ अगर नयाँ हुनुहुन्छ मेरो यो च्यानलमा, मेरो नाम बिद्याराई हो. म फ्रिल्यान्स मेकअप आर्टिस्ट हो. अनि अहिले हालैमा युट्युब भिडियोजहरू पनि बनाउँदैछु. प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस्. थ्याङ्क यू सो मच. Let's begin the tutorial start गरौँ होला. प्राइमर लगाउँदैछु. मोइस्चराइजरहरू अघि नै लगाइसकेँ. फाउन्डेसन लगाउँदैछु. होइन मेरो बेस. यसमाथि चाहिँ अब एउटा आफ्नो के गर्नु छ त्यो गर्नु सजिलो पर्छ. कुनै पनि सेप दिनु है. अब म यो कन्टुर र हाइलाइटलाई ब्लेन्ड गर्नेछु. यो क्रिमी प्रडक्ट्स हो. सो यसलाई म यो स्ट्रिक्टली ब्रसले हल्का यसरी ब्लेन्ड गर्नेछु. सो कन्टुर र हाइलाइट गर्नुको कारण के हो भन्दाखेरि फेस स्ट्रक्चरलाई अलिकति प्रोमिनेन्ट बनाउने हो. लाइक कतिवटा जुन ठाउँ आफूलाई मन पर्दैन त्यसलाई अलिकति कभर अप गर्ने, अरू जुन ठाउँ चाहिँ अब अलिकति राम्रो छ फेसको, जसरी कसैको आँखा अलिक मतलब हुन्छ नि, जसैको कसैको नाकहरू कति राम्रो छ तिनीहरूलाई अलिक हाइलाइट गर्ने है. कसैको ओठ राम्रो छ त्यसैलाई हाइलाइट गर्ने होइन. कसैको चिक बोन्सहरू राम्रो हुन्छ त्यसैलाई अगाडि ल्याउने. यो गर्नुको कारण चाहिँ त्यही हो, हाइलाइट र कन्टुर बेसिकली. न त फेरि फाउन्डेसन मात्रै लगाउँदा के हुन्छ भन्दाखेरि चाहिँ एकदमै फ्ल्याट देखिन्छ होइन. अब पहिला के थियो भन्दाखेरि मेकअप भनेपछि के थियो, लाइक स्पेसली पार्लरहरूतिर मात्रै गएर गर्थ्यो होइन. मान्छेले के गरिदिन्थ्यो भनेपछि फाउन्डेसन लगाइदियो, ड्याब त्यहाँबाट काजल लगाइदियो हो, कालै बनाएर आँखामा, अन्त ओठमा रातो लिपस्टिक दलिदियो, अन्त त्यही हो, त्यति त गरिन्थ्यो. अन्त अहिले चाहिँ अब धेरै अब मतलब हुन्छ नि एडभान्स भएको छ मेकअप है. धेरै कुराहरू गरिन्छ, प्रडक्ट्सहरू नै कति बेसी छ है. आफूलाई अब स्किन टाइप्स हेरेर गर्नुपर्ने. सो त्यसले गर्दा अहिलेको मेकअप धेरै नै राम्रो भएर गएको छ. पाउडर लगाउने छु होइन, खालि त्यो ठाउँमा जुन ठाउँमा चाहिँ मलाई अलिकति बेसी नै लाइक मेरो स्किन ओइली छ त्यसैले गर्दा अब त्यो ठाउँमा मात्रै जहाँ चाहिँ अलिकति ओइल बेसी निकल्छ. मेरो त यस्तोतिर नाकको छेउछेउमा, बेसी चिनमा पनि निकल्छ. गर्नु गइरहेको छु. पाउडर प्रडक्ट लिँदैछु. अघि चाहिँ क्रिम बेस थियो, अहिले चाहिँ पाउडरमा अलिकति बेसी मात्रामा. सो देन आजको पिक्चर्सहरूमा अलिक मजाको देखाउँछ हो. अलिकति बेसी नै थप्ने, किनकि अब हल्का गऱ्यो भने पिक्चर्समा त्यति देख्दैन होइन, भिडियोजमा पनि त्यति उयो हुँदैन. सो त्यसले गर्दा अलिकति मजाले गरेको छ भने निदर अलिकति ठुलो नै छ, त्यसलाई कभर अप अलिकति हुन्छ नि, अलिकति सानो देखाउनुको लागि अब गर्नु पर्यो. ब्राउ गर्नु लागेको छु. सो यो लुकको लागि ब्राउ एकदमै के भन्छ, मलाई त ब्राउ अलिकति डिफाइन्ड, अलिकति वेल डिफाइन्डै मनपर्छ. सो तर पनि त्यति ड्रामेटिक नजाउँ होला. पर्सनली पाउडरै मनपर्छ.
किनकि के गल्ती गरिहाल्यो भने पनि अब त्यसलाई पुछ्नु फेरि लगाउनु सजिलो छ। अझ मैले मेरो आई मेकअप यो टिप लगाएर गर्दैछु होइन, जो चाहिँ अलिकति यसको यो अर्को सेक्सन पनि छ, तर मलाई यसको त्यति जरुरत लागेन, पछि युज पनि गर्न सक्छु त्यो सेक्सन। सो त्यसले गर्दा खालि यति मात्रै लगाएको। सो फर्स्टमा यो सेड चाहिँ मैले आँखाको चाहिँ के सोचेछु भन्दाखेरि हल्का पिङ्किस दिन्छु, किनकि मेरो साडी अलिकति फुलमै छ, फ्युचर पिङ्क। सो त्यसले गर्दा हल्का पिङ्क दिन्छु, अन्त लिप्समा पनि पिङ्क गर्नेछु। त्यसले गर्दा बेस क्रिएट गरौँ होला। म पिङ्क सेड लिँदैछु, म्याजिक डस्ट भन्ने, हल्का खालि यो आउट कर्नरमा काम गर्ने। अब म हल्का यो स्याफ्रन सेड हुडा ब्युटी प्यालेटबाट लिँदैछु, त्यसलाई त्यसमाथि फेरि अलिक बढी बनाउनु लागि। अब मेरो आँखाको यो भाग जुन छ त्यसमा अब स्पेस बेसी भएकोले गर्दा मैले माथि धेरै माथिसम्म पनि प्रडक्टलाई ब्लेन्ड गर्दै लगाउन सक्छु। र तपाईँहरूलाई लाइक सिमर लगाउँदाखेरि हात यो औँली युज नगरेर पेन ब्रस युज गर्दा पनि हुन्छ, फ्ल्याट ब्रस। मलाई चाहिँ कहिले कहिले अब यो पनि यो गर्नु मनपर्छ, कहिले अर्को पनि हातले पनि गर्छु, कहिले कहिले ब्रसले पनि गर्छु। थाहा छैन, बोल्दा बोल्दा आवाजै भित्र हराइसकेको जस्तै हुन्छ। बेसी ध्यान के अब के गर्नुपर्छ त्यसमा भएर होला। लाइनर लगाउँछु। लाइनर यो सेक्सनमा चाहिँ अलिकति बेसी, अन्त भित्रपट्टि चाहिँ पातला गरेर यति भयो हुन्छ मलाई। मैले दुईपट्टि नै गरिसकेँ। अब म बिस्तारै यसलाई टिपलाई निकाल्छु। यो टिपहरू एकचोटि मात्रै युज गर्नुपर्छ। लोवर ल्यास लाइनमा काम गर्ने हो। बिस्तारै म कालो पेन्सिललाई विङ गरेकोबाट कोर्दैछु, जोइन गरेर। कतिको डिफ्रेन्स देख्दैछु। अब यसैलाई नै हल्का ब्लेन्ड गर्ने। अब ब्लस लगाउँछु, हल्का पिङ्क टोनमा, यो दुईटा सेड मिक्स गरेर, यो दुईटा। सो यो पनि ब्लस अलिकति काला छेउबाट यहीँबाट लगाउनु पर्यो। सधैँ त म यस्तो उकालो गर्छु। अब ल्यासेस लगाउँछु। अब यो ल्यास सुकिसक्यो, यसलाई कल गर्ने बिस्तारै। हल्का हाइलाइटर लगाउँछु। भयो मेरो हाइलाइटर। त्यो लिप्सलाई अघि नै प्राइम गरिरहेको छु। अब चाहिँ लिप पेन्सिल लगाउने। यो हल्का यो पिङ्क टोनमा छ। अनि अब के गर्ने भन्दा लिपस्टिक लगाउने यसमाथि। सो अब मेरो यो लुक कम्प्लिट भइसकेको छ। अब खालि लुगा लाउने, साडी लाउने, कपालको हल्का कल गर्ने, अनि त्यसपछि म देखाउँछु यो ओभरअल लुक कस्तो देख्दैछ भनेर। सो यो फाइनल लुक हो मेरो।
हल्का कल गरेछु यता यता यस्तो यस्तो गर्दा पनि भयो हैन, यसरी सिउरिँदा पनि भयो कानको पछाडि। अहिलेको लागि यसरी सिउरिने मेरो क्लिप हो। सो तपाईहरुलाई कस्तो लाग्यो होला, अरू मन पर्यो भने यो भिडियो लाइक गरिदिनु, सब्स्क्राइब गर्नु मेरो च्यानलमा। तपाईहरुले यो मेरो भिडियो अन्तसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। बाइ बाइ।